सरस्वती ज्यूकोमा चाहिँ बढी सेन्टिमेन्ट गएको हो, किनभने उहाँको जुन बोल्ने शैलीमा चाहिँ सेन्टिमेन्ट गएको। उहाँले भन्नु पनि भएको छ नि, होइन उहाँले जात भन्दाखेरि म झस्केको थिएँ, म नर्भस पनि भएको थिएँ। उहाँ किन नर्भस हुनु पर्यो? दलित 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 कामी दमे सार्के कामी दमे सार्के एउटै पुर्खा हो हाम्रो। हामी कोही पनि एकअर्कासँग सम्बन्ध खोज्दै जाने हो भनेदेखि के भन्ने, मान्छेहरू अबुझ भन्ने कि होइन, आँखा भएर पनि नदेखेको नाटक गरेर, कान भएर पनि नसुनेको नाटक गरेर, होइन एकदमै हुन्छ नि। फर्केर जाउँ त यार, अलिकति यो सबै चिजलाई बिर्सेर अब एकचोटि हामी अलिकति मनन गरौँ त। कुकुर त खोइ किचेन पनि जान्छ, ओछ्यान पनि जान्छ, आएर मुख पनि चाडिदिन्छ, किस पनि गर्छ, होइन। कुकुरको जात के हो? कुकुर त्यति प्यारो छ, मान्छे किन चाहिँ अप्रिय भयो? कामी र दमाई भनेको जात थर होइन, यो हेपेर भन्ने शब्द हो। जसरी बाहुनवादमा पनि तपाईँको ब्राह्मणवादमा टपरी भनेर रिस उठ्छ, गुरुङलाई भनेर होच्याएर भन्ने शब्द अर्कै छ, राईलाई होच्याएर भन्ने शब्द अर्कै छ, लिम्बूलाई होच्याएर अर्कै छ। तपाईँको सर्ट प्यान्ट लाउने एउटा भनौँ इन्डियन जस्तो लुक्स भएको मान्छेले अलिकति साला धोती भनेर भन्ने चाला छ। प्यान्ट लगाएर आएको छ त यार, धोती किन भनेको? रिस उठ्दैन? तपाईँको हाम्रो नेवार समुदायको साथीलाई तपाईँ च्यापु भन्नुहोस् त, च्यापु फुस्काइदिन्छ, रिस उठ्छ नि त। हो त नानी, कामीलाई कामी नभने भनिन्छ, ऊ र विश्वकर्मालाई कामी भन्न नपर्ने भने हामी बाँकी एउटा बेकामी भयो त बेकामी भनौँ त सबैलाई। दलितलाई छुन हुन्न, कोठा दिन हुन्न, दलितलाई दियो भने के हुन्छ? आछ मान्छे मर्छ होला, अथवा पाप लाग्छ होला, नर्कमा गइन्छ होला, के भइन्छ होला, होइन। कामीलाई कामी नभनेर के भन्ने, दमाईलाई दमाई भनेर के भन्ने? यो जात होइन, थर होइन। ब्राह्मण भनेको मुखबाट जन्म्या हो रे, क्षेत्री कुमबाट जन्म्या हो रे, वैश्य पेटबाट जन्म्या अरे, शूद्र खुट्टाबाट जन्म्या अरे। मान्छे मुखबाट जन्मिन्छ? मान्छेको जन्म कसरी हुन्छ? सानो एउटा बेलकेजी पढ्ने बच्चाले पनि भनिदिन्छ होइन। अब छुवाछुतो संस्कार भनेको छ। पशुपतिमा संस्कृत विद्यालय छ नि, होइन। संस्कृत विद्यालयमा तपाईँले गएर पढ्न पाउनुहुन्छ? पाउँदैन नि। करोडौं रुपियाँ सरकारको ढुकुटीबाट त्यो विद्यालय चलेको छ। सबै ठाउँमा चाहिँ संस्कृत विद्यालय छ, त्यहाँ अरू पढ्न पाउँदैनन्। अस्ति तपाईँको पर्वतमा झगडै भयो, माथि बागलुङमा अरू जातिले जनजातिले पनि पढ्न पाउनु पर्छ। एकजना हाम्रो ब्राह्मण साथीले आवाज उठाउनु भएको थियो, झनै मारे उसलाई। यो त ब्राह्मण मात्रै पढ्न पाउने स्कुल हो, त्यसमा करोडौं रुपियाँ लगानी भएर उनीहरू पढाएका छन्। त्यो आरक्षण होइन भने चाहिँ आफ्नो लागि राम्रो भइराखेको छ, इट्स ओके, फरक छैन। तर अर्कोले लिइराखेको छ भने आँखा लाए 9%। त्यो पनि मैले भने नि, भोलि राउटे समाज पनि आएर चाहिँ पढे भने, शिक्षित भए भने, उनीहरूको छोरी चेलीलाई अस्ति कत्रो अशिक्षाको कमीले गर्दा कत्रो बर्बाद भयो, होइन। अब उनीहरू पढ्न आए, राम्रो भयो, उनीहरू समाजमा चाहिँ एकदमै हामी सरहने हुन थाल्यो भने हामीले हेप्ने। उनीहरू सोच्छ तिमीहरू जङ्गलीहरू सरकारको आरक्षण लिएर तिमीहरूले मान्छे भएको छ हेप्ने त हामीले। विदेशमा गएर चाहिँ पढेर डक्टर भएर आएका छन्, स्कलरसिप भने कि सरकारले दिएको सेवा होइन त्यो। विदेश त्यहीँबाट कोटामा जान्छन्, उहीँ गएर बसेर परिवार सबै उता लगेर राखेका छन् त। अझ झनै यतातिर अलिक प्र्याक्टिकली चाहिँ नसोच्ने, होइन। ओ दलित हिन्दू नारीहरू प्रत्येक महिनाको 4 दिन अछुत हुन्छन्, किचनमा छिर्न दिँदैनन्, पूजा कोठामा छिर्न दिँदैनन्, हस्बेन्डले छुँदैन, छोराछोरी दाजुभाइले छुँदैन, खाँदैनन्। इभन खाना खाएको पनि माजेर घाममा राखेर सुकेपछि मात्रै अनि किचनमा छिराउँछन् 4 दिनसम्म। अब सोच्नुहोस्, त्यो त प्राकृतिक नियम हो नि त। त्यो प्राकृतिक नियम उनीहरूको शरीरमा भएन भने एउटा नारी बिचरा आमा बन्न सक्दिनन्। त्यो त प्राकृतिक नियम हो नि त। अब कसैलाई जब त्यो संस्कार हो यो भनेर उनीहरूलाई 4 दिनसम्म अछुत भनेर 4 दिन भोग्दाखेरि चाहिँ त्यति गाह्रो हुन्छ भने कसैलाई बिना कारण आजीवन अछुत भनेर चाहिँ हेप्दाखेरि कस्तो महसुस हुन्छ सोच्नुहोस् त। त्यही माथि एउटा नारीले अर्को नारीलाई त्यसो भन्दा कस्तो महसुस हुन्छ सोच्नुहोस् त। हामी पढाइ लेखाइ भनेका छौँ, हामी प्र्याक्टिकल भइरहेको छैन कि। हामी भेडा प्रवृत्ति अघि भने नि, फलानाले उहाँनिर एउटा के इन्डियनले गर्यो भने हामी यहाँ आलु बेच्ने भैयालाई कुट्छौँ। हामी यथार्थसँग जुधौँ न। त्यो तितो के अरे, सत्य सधैँ तितो हुन्छ। हामी कसैले बोलेको सेन्टिमेन्टमा, कसैले भनेको भावमा नबहक्यौँ, नलागौँ। जे यथार्थ हो त्यो यथार्थलाई चाहिँ हामीले हो त्यो घटना ठुलो सानो हुनसक्छ, कसरी मिले मतौ हुनसक्छ, कसरी एकअर्कालाई चाहिँ मिलाउन सकिन्छ भन्नेतिर चाहिँ हामी मिलाउन जानुपर्छ कि। अब यो त कस्तो भइदियो भनेदेखि, होइन जसलाई हामी दलित भनिरहेका छौँ, जसलाई हामी पीडित भन्छौँ, उनीहरूको लागि त कानुनै छैन, उनीहरूको लागि त एउटा नेपालीहरू सबैजनाको समर्थनै छैन। उनीहरू त एउटा अर्कै ग्रहको मान्छेहरू जस्तो। छोराले लगाएको कटुदेखि लिएर बाउले लगाएको दौरा सुरासम्म, छोरीले लगाएकोदेखि लिएर आमाले लगाएको पेटिकोटसम्म त्यही परिवार दाइले सिलाइदिन्थ्यो नि त। अनि घरमा पूजा गर्ने पूजाको थालीदेखि लिएर आमा के अरे छोरी आमाले लगाएको फुलीदेखि ढुङ्ग्रेसम्म त्यही विश्वकर्मा दाइले बनाइदिन्थ्यो नि त, होइन र। त्यो किन थियो भने उनीहरूको घर फेरि त्यो 500 घरको बस्तीभन्दा जङ्गल छेउमा हुन्थ्यो। बस्तीभित्र पनि बस्न दिँदैनथे, अलग्गै
तर के चाहिँ थियो भने उनीहरूकै भूमिका ठुलो थियो फेरि उनीहरूले त कुटो कोटालो खन्ने फलामको हतियार नबनाउन् त होइन त्यो उनीहरूको नाङ्गो शरीर ढाक्नलाई त्यो कपडा चाहिँ त्यो परिवारले नसिलाओस् त कसरी चाहिँ समाज चल्थ्यो एकजना चाहिँ सुरुवात गर्नु पर्यो होइन एउटाले पाइलट भएर प्लेन उडायो एउटाले बस गुडायो पाइलटले त ड्राइभर भनेर हेर्न मिल्छ सबैले संरचना समाज चलाउनको लागि एकअर्कामा के क्षमता त्यो अनुसारले चाहिँ मोबिलाइज गरेको हो नि त समाजलाई चाहिँ कसरी अगाडि हाँक्ने भएर सभ्य समाज बनाउनु भएर आफ्नो आफ्नो क्षमता अनुसार चाहिँ कार्य गरे हो नि त एकअर्का बिना त हामी केही पनि छैनौँ नि त मैले जाने काम तपाईँले जानुहुन्न तपाईँले जाने काम मैले जान्दिनँ तर एकअर्कामा मिलेर चाहिँ हामीले चाहिँ सहयोगी बनेर अगाडि बढ्ने हो नि त होइन र हाम्रो जुन सरस्वतीज्यूले भन्नुभयो त्यसमा नानी छोरी आउँदै गर है यताउति त्यो एउटा उहाँको शैली हो कि उहाँको तर्फबाट भन्ने शैली नरिसाओस् भनेर कसैलाई फकाउनु त त्यसै गरिन्छ हो नि उहाँको ठाउँमा अर्को भाव पनि त्यही हो शैली हो क्या किनकि तिमी त यस्तो रहेछौ त्यस्तो रहेछौ भनेर मुख छाड्न मिलेन होइन किनकि रूपा आएर ढुङ्गा हान्न आएको छैन कसैलाई उसले त जुन कानुनले दिएको व्यवस्था हुन्छ कानुनको सहयोग मात्रै लिएको हो अरूले पनि लिएका थियो त्योभन्दा अगाडि पनि त अरूले पनि मुद्दा हालेका छन् नि त उहाँले 4 दिन जेलमा बस्नुभयो त्यो जेलमा बस्दाखेरिको आफ्नो परिवारको पीडा अनि अरूले उहाँले बोल्नुभएको कुराको सेन्टिमेन्ट त्यो सेन्टिमेन्ट आफ्नो ठाउँमा छ तर यो सेन्टिमेन्ट 2 महिनापछि हराउँछ के तर त्यो 400 वर्षदेखि भोगिरहेको कुसंस्कार त्यो 400 वर्षदेखि हटाउन नसके नेवारको छोरी सरस्वती जुन नेवार समुदाय नेवारको छोरीलाई पनि समयले रोजेको हो कि यो कुसंस्कार हटाउनको लागि यो त एकजनाको समस्या होइन नि त समाजले चाहिँ वाहवाही गर्छ भोलि यो कुरामा उहाँले साथ दिनु त रूपासँग चाहिँ म उहाँको खुट्टा ढोक्न जान्छु यार किन यो परिवर्तन हो नि त कसैले एउटा नेताले गर्न नसकेको एउटा कुनै वर्गले गर्न कसैले गर्न नसकेको एउटा कुसंस्कारको एउटा लडाइँ हो नि त एउटा कुनै नेवारको छोरीलाई समयले खडा गरे जस्तो मलाई फिल भइरहेछ क्या अब सरस्वतीज्यूले यो विषयमा चाहिँ लाउ छोरी लाउ भनेर चाहिँ मालाई पनि सम्झाएर आफूलाई पनि लाउ छोरी हो 2-4 दिन कस्ता नेताहरू परिवर्तनको लागि 50 वर्ष जेल बसेका छन् होइन यो 4 दिनको केसले चाहिँ हो एउटा एक प्रकारको कसैलाई चाहिँ के हुन्छ भने पोजिटिभ बाटो नदेखिरहेको हुन सक्छ नि त होइन सायद यो पो हो कि अन्तिम छेड अब यो कुसंस्कारको जानलाई एउटा नेवार समुदाय सबै लागेर चाहिँ अब सरस्वतीज्यूलाई लिडरसिप गरेर चाहिँ नेवार सबैजना हामी लागेर चाहिँ अब ल उ गरौँ त 60 लाख दलित भनेर तोके 60 लाख त अलरेडी छन् जनजातिमा अलगै छन् नेवार समुदायमा अलग यो त करोडको लडाइँ हो नि त यो करोडको लडाइँ चाहिँ एउटा हाम्रो नेवारको छोरीबाट सुरु भएको हो कि के थाहा यसको अन्त्य हुनलाई शिक्षा मन्त्री त हाम्रो रूपा बहिनीको पनि हो हाम्रो सरस्वती दिदीको पनि हो नि त सम्पूर्ण सबैको नेवार समुदायको मात्रै हो त मलाई अचम्म लागेको के भने सबैजनाले के सोचेका छन् भने यो दलित एउटा वर्ग त्यो दलितको मात्रै समस्या हो भनेछ यो समस्या आन्दोलन पहिलेदेखि गरिरहेका छन् होइन अरू चाहिँ आज दलितको आन्दोलन छ भने त्यही अरू पीडितहरू चाहिँ म्यारेज खेलेर बस्छन् घरमा होइन तर यो दलितले चाहिँ भोलि परिवर्तन ल्यायो भने फाइदा कसलाई हुन्छ त राष्ट्रलाई सबैलाई भयो नि यो कुसंस्कार त सबै उसमा छ नि त गुरुङभित्र पनि छ राईभित्र छ बाहुन छेत्रीभित्र छ नेवार जातिभित्र छ थारू मधेसीभित्र छ यो कुसंस्कार त सबै ठाउँमा छ नि त अनि यसको फल राम्रो आएको खण्डमा चाहिँ दलित वर्गलाई मात्रै हो त सबैले चाहिँ कामी दमै सार्की के यो के अरे डोमिनेट गर्ने शब्दहरू प्रयोग गरेर चाहिँ भनिरहेका छन् अब उनीहरू ल हामीले सुरु गरेको लडाइँ यो परिवर्तन भयो भने चाहिँ फाइदा हामीलाई मात्रै हो त सरस्वतीज्यूकोमा चाहिँ बढी सेन्टिमेन्ट गएको हो किनभने उहाँको जुन बोल्ने शैलीमा चाहिँ सेन्टिमेन्ट गएको उहाँले भन्नु पनि भएको छ नि होइन उहाँले जात भन्दाखेरि म झस्केको थिएँ म नर्भस पनि भएको थिएँ उहाँ किन नर्भस हुनु पर्यो उहाँले त्यहाँ सकेसम्म आफ्नो भूमिका उहाँले गर्नुभएको छ मिलाउने कोसिस गर्नुभएको छ मेरो घरमा चाहिँ यस्तो समस्या छ भनेर उहाँले सम्झाउन खोज्नु भएको छ अनि फेरि मान्छेले के बुझेको छ भने कोही भाडा खोज्न जाँदा रेकर्डर लिएर जान्छ ए बाबा रेकर्ड कोठा खोज्न गएको हिजो उनले रेकर्ड गरेको आज कि त्यो पनि उनले महसुस गरेर मलाई चाहिँ यिनीहरूले कोठा दिँदैनन् मैले खुलेर आफ्नो बारेमा भनेको थिएँ यिनीहरूले मलाई कोठा दिँदैनन् मलाई उनले सोधे पनि छिन् नि त म सानजात भएकै कारणले गर्दाखेरि मलाई चाहिँ दिन नमिल्ने हो आन्टी भन्दाखेरि त्यही भयो नानी तर अर्को कोही जातको तिमीभन्दा ठुलो जातको भयो भने चाहिँ खोज्देऊ भनेपछि विभेद त भएन त्यहाँ अब मैले भनेको के हो भनेदेखि मान्छेले जति बुझेको छ त्यति नै काम गर्ने हो अब त्यो खालको चाहिँ उहाँले त्यो भन्नुभएको छैन अर्कोले पनि त्यही तरिका फलो गर्ने होइन क्या अब शैली व्यवहारकै शैली परिवर्तन भयो भन्नु एक्ज्याक्टली कसैलाई चाहिँ तिम्रो बाउ भनेर तिम्रो पिताश्री भन्नु त फरक हो नि त तर भन्नुको अर्थ त बुवा नै भने हो नि त एउटै नै अर्थ लाग्छ नि त होइन अब अहिले यो विषयमा युनिभर्सिटीका स्कुलका टिचरहरू बोलेको खोइ गुरुहरू भनेको गुरुले भनेको त सही शिक्षा दिने गुरुहरू भनेको त यो जात कुजात कुसंस्कार केही पनि हुँदैन पढाउने हो नि त एउटा बच्चालाई जब संस्कार दिने त घर र विद्यालय हो नि त त्यो विद्यालयको टिचरहरू यो समस्यामा परे छुवाछुत हुँदैन है मान्छेको जात भनेको मान्छे नै हो अरू यसमा कुनै यो तल माथिका अरू केही पनि हुँदैनन् यो सबै मान्छे हामी पछि हामीले बनाएको संस्कार हो किनभने हामी भन्दा जात पहिला हो कि मान्छे पहिला हो मान्छे पहिला
मान्छे पहिला हो नि त। अनि यति त दिमाग छ नि त यार हाम्रो। यसमा सरस्वतीजीको दोष छैन, तर विभेद गर्नुपर्छ, विभेद मान्नुपर्छ भन्ने संस्कारमा हुर्किनु भएको सासू होइन, विभेद सहनु हुन्न भन्ने संस्कारमा हुर्केको रूपा। तर त्यो दुवैलाई मिलाउने काम कसले गर्नुभयो? सरस्वतीजीले बिचमा पर्नु भयो नि त। उहाँ रूपाको दुश्मन पनि होइन, आफ्नो सासूको दुश्मन पनि होइन नि त। त्यहाँ कुसंस्कार छ त्यहाँ, किनकि एउटा जेनेरेसन कुसंस्कारमा हुर्कनु, हामीले त कुसंस्कारै भन्छौँ नि त त्यसलाई त। त्यो संस्कारमा एउटा विभेद गर्नुपर्छ भन्ने संस्कारमा हुर्किनु भएको सासू र विभेद सहनु हुन्न भन्ने संस्कारमा हुर्केको रूपा, यो दुवैजनालाई मिलाउनु उहाँले राम्रै भूमिका गर्नुभयो, कोसिस गर्नुभयो रूपालाई पनि सम्हाल्ने, सासूलाई पनि दुखी नबनाउने गर्नुभयो। अब यसमा उहाँको अर्को पनि के भूमिका हुनु पर्थ्यो भने त्योभन्दा अगाडि मालाई, किनभने हाम्रो मान्यता के छ, जब हामी बुढाबुढी हुँदै जान्छौँ हामी बढी धर्म कर्म गर्नेतिर लाग्छौँ क्या, होइन र? खुट्टा पाइला चाल्दा पनि कमिला पनि नमरोस् है भनेर, नर्कमा गइन्छ पाप लाग्छ नमरोस् है होइन भनेर हामी सजग हुन्छौँ नि त। हो त्यस्तै गरी कसैलाई विभेद गरेर रुवाउनु भनेको पनि उसको आँसु लाग्नु पनि त पाप हो नि त। त्यो सम्झाउनु पर्ने हो कि यो जात भात भनेको यो केही पनि होइन, यो त कुसंस्कार हो, यो मान्छेले बनाएको भनेर चाहिँ अब उहाँहरूलाई त झन् धर्म कर्मको कुरा सिकाउनु पर्ने हो। मान्छेको उत्पत्तिमा जाउँ, अलि अगाडि जाउँ त हामी कहाँबाट आयौँ? हाम्रो उत्पत्ति के, मान्छेको उत्पत्ति के हो भनेपछि पहिल्यै थियो के अरे नेवार समुदाय, बाहुन समुदाय अथवा के समुदाय पहिले अलग अलग जन्मिए होला होइन, भनेपछि हाम्रो पुर्खा फरक फरक थिए होला होइन। दलितको चाहिँ अलि दारी जुङ्गा भएको, तर्साउने अलि फोरी अर्कै टाइपको थियो होला, अलि उहरूको चाहिँ अर्कै थियो होला, त्यसो भयो होइन त। कसरी बुझ्ने यार? मानसिकता हामी अलिकति गरिब भयो क्या, देश मात्रै गरिब होइन, हाम्रो विचार हाम्रो सोच पनि गरिब भयो क्या, र हाम्रो विचारले गर्दा देश गरिब भइरहेको छ। सुवेदीको छोराले छेत्री केटी बिहे गरेर बाउचाहिँले घरबाट लातबाट हारेर निकालिदिन्छ होइन। एउटा के अरे जोशी नेवारको छोराले एउटा महर्जनको छोरी बिहे गरोस् त काटामार हुन्छ भनेपछि यो त कुसंस्कार त हाम्रो सबैभन्दा ठुलो दुश्मन त कुसंस्कार हो नि त। अब यसो मूल्याङ्कन गरौँ त, तपाईँले घरमा चिया खानुहुन्छ होइन, त्यो दुध कहाँबाट आउँछ? त्यो दुध कति ठाउँबाट घुमेर आउँछ? कसको हातबाट त्यो दुध आउँछ? पक्कै पनि घरमा तरकारी पकाउने तेल त तपाईँले त्यो युज गर्नुहुन्छ होला, त्यो तेल कहाँबाट आउँछ? त्यो तेल बन्ने फ्याक्ट्रीमा कसले काम गर्छन्? जारको पानी अवश्य खानुहुन्छ होला तपाईँले, त्यो पानी कहाँबाट आउँछ? कति ठाउँबाट त्यो जुन फ्याक्ट्रीबाट उत्पादन भएर आउँछ, कतिजना त्यो पानी पुर्याउन आउनेलाई सोध्नुभयो तपाईँले, ए भाइ तिमीले पानी ल्याए के जातको हो तिम्रो? कति स्वार्थी छौँ हामी, बुझ्नुहोस् त एकचोटि सोचौँ त हामी एकचोटि, हामी आफैमा कति जुन चिज आफूलाई आवश्यक परेको छ, जुन आफ्नो लागि चाहिँ भलो हुन्छ भनेदेखि त्यसमा भेदभावको कुरै नगर। हजुरआमा बिरामी हुन्छ हस्पिटल लिएर जाउँ त, रगत दिनु पर्यो हजुरआमालाई भनेपछि कसको जातको रगत खोजेर हाल्ने? बचाउँदो पर्यो। ब्लड ब्याङ्कमा कुन कुन जातिको रगत त्यहाँ ऊ भएको छ, जमा भएको छ ल भन्नुहोस् त। यो जातको कुरा गर्ने भनेको चाहिँ जो अलिकति हुने खाने जला अलिकति तलको गरिबहरू सँगसँगै केही नजिक हुनु छैन, रहनसहन गर्नु छैन, अलिक माथि नै रहेको छ, उनीहरूले मात्रै भेदभाव गर्यो होइन भने तपाईँको पछि यहाँ बस्ने एउटा बिचरा भरे के खाउँ भनेर बस्ने मान्छेलाई जात के हो भनेर सोध्नु तैँले के अर्थ दिन्छ? तिम्रो जातको आवश्यकै छैन, उसलाई बेलुका त म के खाउँ भन्ने नै ठुलो कुरा हो, उसलाई म कसरी बाँचौँ भन्ने कुरो ठुलो कुरा हो। यो कुसंस्कार हाम्रो नेपालको पाहुना हो कि न भन्नुहोस् त? हाम्रो नेपालमा पहिले कुसंस्कार थिएन नि होइन, हाम्रो नेवार समुदायमा पनि थिएन यो कुसंस्कार। पहिला अरू नै हामी मात्र एउटा समाजको आफ्नै संरचना थियो, एकअर्कामा भेदभाव तलमाथि केही पनि थिएन, तर अचानक पाहुनाको रूपमा यो कुसंस्कार आयो र यसरी बस्यो कि माछा भन्दा पनि यसरी गनाएर यसरी यो किरा जन्मियो, यो कुहिएर कि सबै नेपाली नागरिक मजाले आरामले चाहिँ एकदमै एकअर्कामा चाहिँ भेदभावहीन बसेको सबैको दिमागमा यसले बास गर्यो। पहिला धेरैजनाहरू आए यो विषयमा बोल्नलाई, अब समयले हाम्रो सरस्वतीज्यूलाई रोजेको हो कि परिवर्तनको लागि होइन, उहाँले त कदम चाल्न साथै रूपासँगै म आउँछु उहाँको खुट्टा ढोक्नलाई, सवार गर्नलाई होइन। त्यही त भने नि मैले अघि हामी कृतिको हाम्रो उदाहरण दिन, हाम्रो नेवार समुदायबाट नेवारी छोरीलाई समयको एउटा हिरोको रूपमा ल्याएको हो कि परिवर्तनको लागि, उहाँ पो लिडरसिप गर्न ल्याएको हो कि हामी? किन हामी त उहाँको पक्षमा त छँदैछौँ नि। अब रूपाले उहाँले त्यो रूपाको त उहाँसँग दुश्मनी चाहिँ आँखा तरेर हेर्ने दुश्मनी त त्यस्तो होइन नि त। ल छोरी अथवा ल आन्टी, ल यो हामी सबैको समस्या हो।
हजुरआमालाई म सम्झाउँछु, तर हजुरआमा सँगसँगै म यो समाजलाई सम्झाउनु पर्यो। लाऊ मलाई तिमीले 4 दिन जेल हाल्यौ, तर मैले धेरै कुरो सिक्ने मौका पाएँ। वास्तवमा मेरो पनि गल्ती थियो र तिमीले पनि मलाई बुझेनौ, तिम्रो पनि गल्ती थियो। तर हामीले यो दुश्मनलाई कहिलेसम्म साँचेर राख्ने त? कतिजनालाई चाहिँ हामीले दुश्मनको रूपमा चाहिँ हामीले हेर्ने त? अब त अन्त्य गर्नु पर्यो नि, होइन र? त्यस पछाडि हेरौँ त। अनि समयले सबैलाई एकचोटि हिरो बन्ने मौका दिन्छ क्या, होइन? तर त्यसलाई बुझ्नु पर्यो। त्यो समस्याबाट हामी भाग्ने कि त्यसमा जुटेर अगाडि बढ्ने भन्ने कुरा हो कि। नमस्कार अनि स्वागत छ यहाँलाई नेपाल क्रोनिकल्समा। साथमा छु म मेजन नामदुङ र आजको विषय पक्कै पनि तपाईँले हाइलाइट्स र टाइटलहरू थाहा पाइसक्नुभयो। र केही समय अगाडि काठमाडौँबाट घटेको घटना, जो घरपट्टि होइन कोठा दिने घरपट्टि र कोठा लिने खोज्ने दुईजना बिचको अथवा भन्नुपर्दा चाहिँ सरस्वती प्रधान र रूपा सुनार बिचको होइन इस्युलाई चाहिँ अहिले पक्कै पनि राष्ट्रियकरण भएको हामी देखिरहेका छौँ। यो इस्युलाई चाहिँ कसरी होइन सेफ ल्यान्डिङ गर्न सकिन्छ अथवा यसलाई चाहिँ होइन राम्रोसँग होइन अन्त्य गर्न सकिन्छ भनेर बहस गर्नको लागि चाहिँ होइन लेजेन्डरी नेपाली सिङ्गर होइन यश कुमार दाइलाई निम्ताएका छु। उहाँ पनि विगत लामो समयदेखि जातीय भेदभाव विरुद्धमा होइन सङ्घर्ष गर्दै आउनु भएको छ। उहाँ पक्कै पनि कुनै बन्दुक अथवा कुनै नेताले जस्तो होइन र उहाँले चाहिँ साङ्गीतिक आन्दोलनको रूपमा चाहिँ लडिरहनु भएको छ होइन। र यो रूपाजी र सरस्वतीजीको बिचको एउटा सानो घटनाले चाहिँ पक्कै पनि होइन कता एउटा जातीय भेदभाव द्वन्द्वको सिर्जना गर्ने हो कि भन्ने विभिन्न त्यसका छिटा र होइन त्यसका गन्धहरू हामी देखिरहेका छौँ होइन। यसलाई चाहिँ राम्रोसँग कसरी सेफ ल्यान्डिङ गर्न सकिन्छ भनेर उहाँलाई निम्ताएको छु। आउनुहोस् उहाँलाई म फ्रेममा निम्ताउँदैछु। फर्स्ट अफ अल दाइ यहाँलाई नेपाल क्रोनिकल्समा स्वागत छ। थ्याङ्क यू भेरी मच। सिधै म विषयवस्तुमा प्रवेश गरेँ। पछिल्लो समयमा तपाईँको भिडियो पनि मैले सन्देश पनि हेरेर आएको थिएँ, पक्कै तपाईँले थाहा दिनुभएको छ। हजुर। जस्तो रूपा सुनारजी र सरस्वती प्रधान बिचको यो घटनालाई कसरी समीक्षा गर्नुहुन्छ? धन्यवाद। सर्वप्रथम म अलिकति अगाडि जान्छु ल। कोठाकै कुरा आयो होइन। कोठा भाडा दिनु र गेस्ट हाउसमा के फरक छ बुझ्नुहोस् है। कोठा भाडामा दिनु र गेस्ट हाउसमा के फरक छ? गेस्ट हाउसमा खानेकुरा अलरेडी त्यहीँ हुन्छ, ओर्ने ओछ्याउने त्यहीँ हुन्छ, धारा बाथरुम अलरेडी त्यहीँ हुन्छ। कोठामा चाहिँ किचनको सामान आफूले लानु पर्यो, उन्ने ओछ्याउने आफूले लानु पर्यो, सबै चिजहरू आफूले त्यहाँ लानु पर्यो। उनीहरूले कोठा मात्रै दिने हो। तर के फरक छ त? गेस्ट हाउस दिन मिल्ने सबैलाई, गेस्ट हाउसको रुम सबैलाई दिन मिल्ने, कोठा चाहिँ दिन नमिल्ने किन त? गेस्ट हाउसको साउ दलित भएर दलितलाई दिएको त पक्कै होइन होला। कतिजनाले गेस्ट हाउस चलाउँछन् नेपालमा? सोचौँ त एकचोटि। त्यहाँ त खोइ विभेद हुँदैन त। सुतेको ओर्ने ओछ्याउने पनि तन्ना पनि फेरिदिन्छन्, टोयलेट पनि सफा गरिदिन्छन्। कतिजना कति हायर कास्ट, यो होटल यहाँ कति लोयर कास्टको कतिजना नि साउ छन् र होटलको भने गेस्ट हाउसको सबै हायर कास्टै चलाउँछन् होइन र? हामी ढोङ्गी कतिसम्मको ढोङ्गे भइरहेका छौँ भने, अब हुन त हामी नेपालीहरू अलिकति भेडा प्रवृत्तिका छौँ। हामी केही नबुझिकन यस्तो खालको रियाक्ट गर्छौँ कि एउटा घटना घटेको थियो। ऋतिक रोशनले चाहिँ आफ्नो घरमा काम गर्ने नेपाली बहादुरलाई बहादुर भनेर हेप्यो अरे भन्दाखेरि हामीले यहाँ आलु बेच्ने मधेसीलाई धोती भनेर कुट्यौँ कि त्यसमा एकजना नाबालकको ज्यान पनि गयो। अब ऋतिक रोशनले उहाँ के भन्यो थाहा छैन, के बिहेभ गर्दा चाहिँ हामीले यहाँ आलु भ्यान्टा बेच्न आउने बिचरा ती तराईवासी साथीहरूलाई कुटेर धोती भनेर यसरी गऱ्यौँ कि हानि नोक्सानी कसलाई भयो? पक्कै हामीलाई अब भौतिक संरचना कति त्यसमा नोक्सान भयो, सँगसँगै कति ज्यान पनि गुमाए निर्दोष बालकले होइन। अनि जब हामी यसरी रियाक्ट गर्छौँ, जातको विषयमा उठाउँछौँ, जातकै आधारमा किन चाहिँ हामीले कसैलाई डोमिनेट गरिरहेका छौँ भनेर कसैले पनि सोच्दैन, कसैले पनि होइन। मान्छेले के देखाएका छन् भने अलिक ढोङ्गी एकदम हुन्छ नि, अर्कै तरिका यथार्थबाट पर बसिरहेका छौँ क्या। दलितलाई छुन हुन्न, कोठा दिन हुन्न, दलितलाई दियो भने के हुन्छ? आज मान्छे मर्छ होला, अथवा पाप लाग्छ होला, नर्कमा गइन्छ होला, के भइन्छ होला होइन। अब यसो मूल्याङ्कन गरौँ त। तपाईँले घरमा चिया खानुहुन्छ होइन, ओके, त्यो दुध कहाँबाट आउँछ?
किसानले उत्पादन गरेर हुन्छ त्यो दुध कति ठाउँबाट घुमेर आउँछ, कसको हातबाट त्यो दुध आउँछ। पक्कै पनि घरमा तरकारी पकाउन तेल त तपाईँले त्यो युज गर्नुहुन्छ होला, त्यो तेल कहाँबाट आउँछ, त्यो तेल बन्ने फ्याक्ट्रीमा कसले काम गर्छन्, जारको पानी अवश्य खानुहुन्छ होला तपाईँले, त्यो पानी कहाँबाट आउँछ, कति ठाउँबाट त्यो जुन फ्याक्ट्रीबाट उत्पादन भएर आउँछ, कतिजना त्यो पानी पुर्याउन आउनेलाई सोध्नुभयो तपाईँले, ए भाइ तिमीले पानी ल्याए के जातको हो तिम्रो, पक्कै त कहिले पनि सोधिँदैन होइन, अझ सोधेको सुनेको पनि छैन। कति स्वार्थी छौँ हामी, बुझ्नुहोस् त एकचोटि सोचौँ त हामी एकचोटि, हामी आफैमा कति जुन चिज आफूलाई आवश्यक परेको छ, जुन आफ्नो लागि चाहिँ भलो हुन्छ भनेदेखि त्यसमा भेदभावको कुरै नगर। जो भेदभाव मान्ने र हजुरआमा बिरामी हुनुहुन्छ हस्पिटल लिएर जाउँ त, रगत दिनु पर्यो हजुरआमालाई भनेपछि कसको जातको रगत खोजेर हाल्ने, बचाउनु त पर्यो। त्यो समयमा कसैले पनि ब्लड ब्याङ्कमा कुन कुन जातिको रगत जम्मा भएको छ ल भन्नुहोस् त, हाम्रो शरीरमा कतिजना जातिको रगतहरू बगिरहेछ सोचौँ त। किनकि हामी बाँच्नु छ, हामीलाई बाँच्नु चाहिँ हाम्रो आवश्यकता छ भनेदेखि वाटेभर हामी त्यो एक्सेप्ट गर्छौँ क्या। यो जातको कुरा गर्ने भनेको चाहिँ जो अलिकति हुने खाने जला अलिकति तलको गरिबहरू सँगसँग केही नजिक हुनु छैन, रहन सहन गर्नु छैन, अलिक माथि नै रहेको छ, उनीहरूले मात्रै भेदभाव गर्ने होइन भने तपाईँको पछि त्यहाँ बस्ने एउटा बिचरा भरे के खाउँ भनेर बस्ने मान्छेलाई जात के हो भनेर सोध्नु तैँले के अर्थ दिन्छ, किनभने जातको आवश्यकै छैन उसलाई। बेलुका त म के खाउँ भन्ने नै ठुलो कुरा हो उसलाई, म कसरी बाँचौँ भन्ने कुरो ठुलो कुरा हो। मैले चाहिँ यो जो छुवाछुत मान्नुहुन्छ उहाँले जातको अलिकति परिवेश मैले बताइदिएको होइन। एउटा मान्छेले अर्को मान्छेलाई अजात कुजात सानो जात भनेर कुन दृष्टिकोणले देख्छ। हाम्रो महेन्द्र राजाले चाहिँ नि तपाईँको मुस्ताङको राजा, म त ठकुरी होइन नि त होइन, तर ठकुरी बनाइदिनु भयो क्या। उहाँ कुनै बुद्धिस्ट कम्युनिटीबाट बिलङ गर्नुहुन्थ्यो। एक्ज्याक्टली, उहाँ टिबेटियन उसबाट धेरै नै हुनुहुन्छ र उहाँ गुरुङ कि समथिङ के हो होइन, पर्वल जिग्मे यस्तै के हो। उहाँलाई राजाले आफ्नो बाउले त पढाउनको लागि उसलाई ठकुरी बनाइदिनु भयो भने बनाउन मिल्ने रहेछ नि त जात त। अनि मैले पहिला पनि भनिसकेको छु, हिन्दू धर्मले के भन्छ भने ब्राह्मण भनेको मुखबाट जन्म्या हो रे, क्षेत्री कुमबाट जन्म्या हो रे, वैश्य पेटबाट जन्म्या हो रे, शूद्र खुट्टाबाट जन्म्या हो रे। मान्छे मुखबाट जन्मिन्छ, मान्छेको जन्म कसरी हुन्छ सानो एउटा एलकेजी पढ्ने बच्चाले पनि भनिदिन्छ होइन। अब छुवाछुतो संस्कार भनेको छ, मान्छेले माछा र पाहुना चाँडै गनाउँछ भनेर भन्छन् नि, यो कुसंस्कार हाम्रो नेपालको पाहुना हो कि होइन भन्नुहोस् त। हाम्रो नेपालमा पहिला कुसंस्कार थिएन नि होइन, हाम्रो नेवार समुदायमा पनि थिएन यो कुसंस्कार। पहिला अरू नै हामी मात्र एउटा समाजको आफ्नै संरचना थियो, एकअर्कामा भेदभाव तलमाथि केही पनि थिएन, तर अचानक पाहुनाको रूपमा यो कुसंस्कार आयो र यसरी बस्यो कि माछा भन्दा पनि यसरी गनाएर यसरी यो किरा जन्मियो यो कुहिएर कि सबै नेपाली नागरिक मजाले आरामले चाहिँ एकदमै एकअर्कामा चाहिँ भेदभावहीन बसेको सबैको दिमागमा यसले बास गर्यो। त्यो पनि तत्कालीन राजा महाराजा तानाशाही जयस्थितिको पालादेखि, त्योभन्दा अगाडि यो भेदभाव के थिएन। अब मैले भन्न खोजेको के हो भने यो कुसंस्कार त यो त पाहुना हो नि त। जब पाहुनाले घरमा चाहिँ हाम्रो घरमा पाहुनाले जब उल्टो कुरा लाउन सुरु गर्छ, परिवारमा फाटो ल्याउन गर्छ, पाहुनाले के गरिन्छ, निकालिन्छ नि त, धपाइन्छ नि त। अब हामी यो कुसंस्कारलाई यो पाहुनालाई धपाउने कि अझै मलजल गरेर चाहिँ एकदमै सम्मान दिएर राख्ने, त्यो किरा अब हाम्रो अब आउने जेनेरेसनमा चाहिँ दिमागमा चाहिँ त्यो किरा पस्नु भएन भन्ने कुरा हो नि त होइन। अब रहेको कुरा हाम्रो सरस्वतीज्यूको, यसमा सरस्वतीज्यूको दोष छैन, तर विभेद गर्नुपर्छ, विभेद मान्नुपर्छ भने संस्कारमा हुर्किनु भएको सासू होइन, विभेद सहनु हुन्न भने संस्कारमा हुर्केको रूपा। तर त्यो दुवैलाई मिलाउने काम कसले गर्नुभयो,
बिचमा पर्नु भयो नि त उहाँ रूपाको दुश्मन पनि होइन, आफ्नो सासूको दुश्मन पनि होइन नि त। त्यहाँ कुसंस्कार छ त्यहाँ, किनकि एउटा जेनेरेसन कुसंस्कारमा हुर्कनु, हामीले त कुसंस्कारै भन्छौँ नि त त्यसलाई त। त्यो संस्कारमा एउटा विभेद गर्नुपर्छ भने संस्कारमा हुर्किनु भएको सासू र विभेद सहनु हुन्न भने संस्कारमा हुर्केको रूपा, यो दुवैजनालाई मिलाउन मिडिएटरको रूपमा हाम्रो गर्नुभयो होइन। उहाँले राम्रै भूमिका गर्नुभयो, कोसिस गर्नुभयो रूपालाई पनि सम्हाल्ने, सासूलाई पनि दुखी नबनाउने गर्नुभयो। अब यसमा उहाँको अर्को पनि के भूमिका हुनु पर्थ्यो भने त्योभन्दा अगाडि मालाई, किनभने हाम्रो मान्यता के छ, जब हामी बुढाबुढी हुँदै जान्छौँ हामी बढी धर्म कर्म गर्नतिर लाग्छौँ क्या, होइन र। खुट्टा पाइला चाल्दा पनि कमिला पनि नमरोस् है भनेर, नर्कमा गइन्छ पाप लाग्छ नमरोस् है होइन भनेर हामी सजग हुन्छौँ नि त। हो त्यस्तै गरी कसैलाई विभेद गरेर रुवाउनु भनेको पनि उसको आँसु लाग्नु पनि त पाप हो नि त, त्यो सम्झाउनु पर्ने हो कि। यो जातभात भनेको यो केही पनि होइन, यो त कुसंस्कार हो यो मान्छेले बनाएको भनेर चाहिँ अब उहाँहरूलाई त झनै धर्म कर्मको कुरा सिकाउनु पर्ने हो होइन। उहाँले कोसिसै गर्नुभयो, पक्कै पनि लाग्छ उहाँले अलिक पढ्नु नै भएको छ होइन। अब मलाई के लाग्छ भने कुनै पनि एउटा कुसंस्कारको भनौँ, एउटा लडाइँको भनौँ, कुनै पनि उसको एउटा समस्याको एउटा लिडरसिप खोज्छ अरे क्या समयले, त्यो अन्त्य गर्नको लागि एउटा लिडरसिप खोज्छ अरे क्या। मैले सुनेअनुसार हिजोको दिनमा किर्तिपुरमा शत्रुसँग लड्नको लागि हाम्रो किर्ति भन्ने एकजना राजकुमारी हुनुहुन्थ्यो, मैले सुनेको। किर्ति भन्ने राजकुमारी हुनुहुन्थ्यो, उहाँले लडाइँ लडेर त्यो शत्रुलाई परास्त गर्नुभयो अरे। के त किर्तिको रूपमा अहिले हाम्रो सरस्वती आउनुभयो कि। अब यो कुसंस्कारको लडाइँ अन्त्य गर्नको लागि हाम्रो सरस्वतीजीलाई समयले रोजेको हुनसक्छ। अब उहाँले पनि देख्नु भएको छ नि त, यो कुसंस्कारले तराईमा हेर्नु अनावश्यक विचरा दलित भनेर कसैलाई जिउँदै जलाइदिएका छन्, बोक्सीको आरोपमा चाहिँ कतिलाई मारेका छन्। उहाँ जस्तै नारी हो नि त, कतिजना मारेका छन्, के अरे मुसहर भनेर, चमार भनेर, डुम्न र तराईका बासिन्दाहरूलाई कति मारेका छन्। नेवारी जातिभित्र कति विभेद छ होइन, कसैलाई ज्यापु भनेर हेप्या छ, कसैलाई के अरे खड्कीलाई कसाई भनेर हेप्या छ, नकर्मी भनेको छ, पोडे च्यामे भनेर पीडा हेर्नु त, त्यो कुसंस्कारको पीडा। उहाँकै कति साथीहरू होलान्, सँगै पढेका साथीहरू कति हुनुहुन्छ होला हाम्रो सरस्वतीज्यूकै होइन। अब मैले देखेको हाम्रो किर्तिपुरमा हाम्रो किर्ति भए जस्तो हाम्रो सरस्वतीज्यूले अब रूपासँग मिलेर नानी लाउ भनेर चाहिँ अब अगाडि बढ्नुपर्छ। उहाँले 4 दिन जेलमा बस्नुभयो, त्यो जेलमा बस्दाखेरिको आफ्नो परिवारको पीडा अनि अरूले उहाँले बोल्नुभएको कुराको सेन्टिमेन्ट, त्यो सेन्टिमेन्ट आफ्नो ठाउँमा छ, तर यो सेन्टिमेन्ट 2 महिनापछि हराउँछ के। तर त्यो 400 वर्षदेखि भोगिरहेको कुसंस्कार, त्यो 400 वर्षदेखि हटाउन नसके। मैले गीत गाएको छु, मेरो गीतले केही प्रभाव पारेको छैन। अब अहिले नेवारको छोरी सरस्वती चाहिँ नेवार समुदाय नेवारको छोरीलाई पनि समयले रोजेको हो कि यो कुसंस्कार हटाउनको लागि। उहाँ पो हो कि यसको हिरो, यसको लिडरसिप गर्ने उहाँ सरस्वतीज्यू पो हो कि। उहाँले सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब तिमीहरू यो हो त्यो हो भनेर होइन, यदि उहाँबाट यो सुरु भने नेवार समुदायले पनि भोलि हेरौँ त, यो त एकजनाको समस्या होइन नि त, समाजले चाहिँ वाहवाही गर्छ। भोलि यो कुरामा उहाँले साथ दिनु त रूपासँग चाहिँ म उहाँको खुट्टा ढोक्न जान्छु यार, किन यो परिवर्तन हो नि त। कसैले एउटा नेताले गर्न नसकेको, एउटा कुनै वर्गले गर्न, कसैले गर्न नसकेको एउटा कुसंस्कारको एउटा लडाइँ हो नि त। एउटा कुनै नेवारको छोरीलाई समयले खडा गरे जस्तो मलाई फिल भइरहेछ क्या। अब सरस्वतीज्यूले यो विषयमा चाहिँ लाउ छोरी लाउ भनेर चाहिँ मालाई पनि सम्झाएर आफूलाई पनि लाउ छोरी हो 2-4 दिन कस्ता कस्ता नेताहरू परिवर्तनको लागि 50औं वर्ष जेल बसेका छन् होइन। यो 4 दिनको केसले चाहिँ हो एउटा एक प्रकारको कसैलाई चाहिँ के हुन्छ भने पोजिटिभ बाटो नदेखिरहेको हुनसक्छ नि त होइन। सायद यो पो हो कि अन्तिम छेड अब यो कुसंस्कारको जानलाई। एउटा नेवार समुदाय सबै लागेर चाहिँ अब सरस्वतीज्यूलाई लिडरसिप गरेर चाहिँ नेवार सबैजना हामी लागेर चाहिँ अब ल उ गरौँ त। 60 लाख दलित भनेर तोके 60 लाख त अलरेडी छन्, जनजातिमा अलगै छन्, नेवार समुदायमा अलग। यो त करोडको लडाइँ हो नि त। यो करोडको लडाइँ चाहिँ एउटा हाम्रो नेवारको छोरीबाट सुरु भएको हो कि के थाहा यसको अन्त्य हुनलाई। जस्तो अहिले सरस्वतीजी र रूपाजीले चाहेको खण्डमा चाहिँ यो केस माइलस्टोन हुनसक्छ, हुनुपर्छ होइन भने कहिलेसम्म एकअर्का। ल भोलि दिनमा हाम्रो सरस्वतीज्यू र उसको त समस्या त हल होला, तर भोलि पर्सि फेरि अर्कोले त फेरि सुरु गर्छ नि त, फेरि घटना गर्छ नि त, फेरि जेल जाने, फेरि जेल हाल्ने, फेरि अर्कोले उ गर्ने, फेरि कहिलेसम्म त हामी आचेको गरिराख्ने। र कतिले चाहिँ अहिले यो केस समाज पनि 2टा धारमा उभिएको हामी देखिरहेछौँ। उहाँहरूको 2जना बिचको अन्तर्द्वन्द्व अथवा एउटा घटनाले गर्दा
अरूहरूले पनि गाली खाइरहेको भिन्न भनाभन भइरहेको हामी त्यो सेन्टिमेन्टको काम हो। त्यो सेन्टिमेन्टले धेरै दिन काम गर्दैन होइन। हाम्रो जुन सरस्वतीज्यूले भन्नुभयो त्यसमा नानी छोरी आउँदै गर है यताउति, त्यो एउटा उहाँको शैली हो कि उहाँको तर्फबाट भन्ने शैली। नरिसाओस् भनेर कसैलाई फकाउनु त त्यसै गरी त हो नि। उहाँको ठाउँमा अर्को भावे पनि त्यही हो, शैली हो क्या। किनकि तिमी त यस्तो रहेछ त्यस्तो रहेछौ भनेर मुख छाड्न मिलेन होइन। किनकि रूपा आएर ढुङ्गा हान्न आएको छैन कसैलाई। उसले त जुन कानुनले दिएको व्यवस्था हुन्छ कानुनको सहयोग मात्रै लिएको हो। अरूले पनि लिएका थिए, त्योभन्दा अगाडि पनि त अरूले पनि मुद्दा हालेका छन् नि त होइन र। अगाडि रूपाजीले केस मुद्दा हालेर उहाँ 3 दिन गरी जेल पनि बस्नुभयो होइन हो। त्यो उहाँको त्यो प्रतिको पीडा प्रतिको त्यो सेन्टिमेन्ट हो कि होइन। किनकि त्यो त कानुनको व्यवस्था। यदि उहाँले मुद्दा हाले कुनै कुरामा चित्त नबुझेर मुद्दा हाले भने रूपा पनि बस्नुपर्छ क्या। मैले तपाईँलाई पनि तपाईँले मुख छाड्नु थप्पड हान्नु के गर्नु त मैले मुद्दा तपाईँ पनि बस्नुपर्छ। किन त्यसको लागि कानुन हो नि त त्यो कानुन। अब यसलाई चाहिँ हामीले ठुलो रूपमा यो एउटा मैले भने यो एक प्रकारको समयले दिएको एउटा अवस्था होला नि त। अब हामीले परिवर्तन हुने अब परिवर्तनको नयाँ ढोका खोल्ने एउटा अवस्था होला नि त यो। मैले भने समयले हाम्रो सरस्वतीज्यूलाई र हाम्रो रूपालाई पो अगाडि ल्याएको हो कि हामी अब एक हुनको लागि पो यो खालको समस्या आएको हो कि। अब हामीले यो रिस रागलाई बिर्सेर होइन, यो हामी एकजनाको समस्या होइन, यो त राष्ट्रको समस्या हो जसलाई चाहिँ कसैले मिलाउन सकेको छैन। धेरैले लडिरहेका छन्, आवाज उठाइरहेका छन्, तर कसैले सकेन। अब हामीले पो सक्ने हाम्रो पहलले पो हुन्छ कि भन्ने खालको पोजिटिभ सोचमा चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई। त्यसै दुईजना बिचको कुरालाई अहिले अलिकति बेसी मिडियाबाजी भयो, सँगसँगै राजनीतिकरण पनि छिर्यो भन्ने एउटा आक्षेप। राजनीति हाम्रो शिक्षा मन्त्रीज्यू छिर्नु भयो नि। शिक्षा मन्त्रीज्यू त्यसरी छिर्दैन भने किनकि शिक्षा मन्त्री त हाम्रो रूपा बहिनीको पनि हो, हाम्रो सरस्वती दिदीको पनि हो नि त। सम्पूर्ण सबैको नेवार समुदायको मात्रै हो त त्यो होइन नि त। नेवार समुदाय कति पीडित छ हेर्नु त। पहिलादेखि नै कति पीडित छ। राज्यले त्यसरी चाहिँ माथि उठ्न दिएको छैन। बाहिर एकजना अब मलाई अचम्म लागेको के भने सबैजनाले के सोचेका छन् भने यो दलित एउटा वर्ग त्यो दलितको मात्रै समस्या हो भनेको छ। यो समस्या आन्दोलन पहिलेदेखि गरिरहेका छन् होइन। अरू चाहिँ आज दलितको आन्दोलन छ भने ती अरू पीडितहरू चाहिँ म्यारिज खेलेर बस्छन् घरमा होइन। तर यो दलितले चाहिँ भोलि परिवर्तन ल्यायो भने फाइदा कसलाई हुन्छ त? राष्ट्रलाई, सबैलाई भयो नि। यो कुसंस्कार त सबै उसमा छ नि त। गुरुङभित्र पनि छ, राईभित्र छ, बाहुन छेत्रीभित्र छ, नेवार जातिभित्र छ, थारू मधेसीभित्र छ। यो कुसंस्कार त सबै ठाउँमा छ नि त। अनि यसको फल राम्रो आएको खण्डमा चाहिँ दलित वर्गलाई मात्रै हो त। सबैले चाहिँ कामी दमै सार्की के यो के अरे डोमिनेट गर्ने शब्दहरू प्रयोग गरेर चाहिँ भनिरहेका छन्। अब उनीहरू ल हामीले सुरु गरेको लडाइँ यो परिवर्तन भयो भने चाहिँ फाइदा हामीलाई मात्रै हो त। एउटा बाउ सुवेदीको छोराले छेत्री केटी पे गरेर बाउ चाहिँ घरबाट लातबाट हालेर निकालिदिन्छ होइन। एउटा के अरे जोशी नेवारको छोराले एउटा महर्जनको छोरी पे गरोस् त काटामार हुन्छ। भनेपछि यो त कुसंस्कार त हाम्रो सबैभन्दा ठुलो दुश्मन त कुसंस्कार हो नि त। रूपा सरस्वती ज्यूको दुश्मन होइन, सरस्वती हाम्रो रूपाजीको दुश्मन होइन नि त। त्यो बिचमा भएको कुसंस्कार हो नि त। त्यो कुसंस्कारलाई चाहिँ हामी के जित्न दिने कि त्यो कुसंस्कारलाई हामी हराउने भन्ने कुरा हो के। यो त कोठाको त एउटा उदाहरण मात्रै हो। उहाँहरू त एक प्रकारको एउटा पात्र मात्रै हो नि, तर भूमिका त कुसंस्कारको हो नि त। यो केसलाई चाहिँ ठ्याक्कै त्यो समयमा शिक्षा मन्त्रीले त्यही समयमा मिलाउनु सक्नुहुन्थ्यो। मिलाउन किन नसक्नु? जस्तो त्यही बेलामा पनि घरमै पनि हुँदाखेरि जहिले पनि प्रशासनले के गर्छ भने कसैको नाममा जाहेरी गर्छ प्रशासनले पहिला कन्ट्याक्ट गर्छ। सुतिरहेको ठाउँमा गएर एकैचोटि समाउँदैन नि त। कन्ट्याक्ट गरिसकेपछि तपाईँको नाममा यस्तो जाहेरी परेको छ तपाईँहरू थाना आउनुहोस् भनेर भन्छ। अब कसैले नाइ नास्ति नगरेको घरमा ऊ गरेको भरमा हामी किन जाने भनेर चाहिँ नाइ नास्ति गऱ्यो भने अनि मात्रै प्रशासन पुग्छ लिनलाई। र त्यतिखेर पनि त्यो घरमा त जस्तो छोरा पढेको हुनुहुन्थ्यो होला, छोरी पनि पढेको हुनुहुन्थ्यो होला, हस्बेन्ड पनि पढेको हुनुहुन्थ्यो होला, त्यतिखेर त्यहीँ नै रूपा बहिनीलाई बोलाएर भनेर चाहिँ फोनमा नानी यो पक्कै पनि कुसंस्कार हो, यो गलत हो, हामी मान्दैनौँ। तर मेरो मिसेसले अथवा मेरो आमाले चाहिँ बिचमा अलिकति उ गर्न मात्रै खोजेको हो, यो गलत हो, हामीलाई थाहा छ नानी, यसलाई चाहिँ ठुलो नबनाऊ, सरी नानी, माफ गर, यो राम्रो होइन होइन, हामीबाट गल्ती भएकै हो। यो त किनकि कुसंस्कार त दुईजनामा मात्रै परेको होइन नि त। यो त एकदमै गहिरोसम्म चाहिँ मान्छेहरू एकदमै पीडित छन् नि त। उहाँहरूले त सजिलो के छ भनेदेखि म मान्दिनँ मेरो सासूले मान्नुहुन्छ भनिदिँदा मात्रै सजिलो भयो। तर बिचरा निरूपाले त जन्मेदेखि भोगेको छ नि त त्यो पीडा होइन। तपाईँको यहाँनिर तपाईँको प्रत्येक हिन्दू नारीहरू महिनाको 4 दिन अछुत हुन्छन्, तपाईँलाई थाहा छ नि। हिन्दू नारीहरू प्रत्येक महिनाको 4 दिन अछुत हुन्छन्। किचनमा छिर्न दिँदैनन्, पूजा कोठामा छिर्न दिँदैनन्, हस्बेन्डले छुँदैन, छोराछोरी दाजुभाइले छुँदैन, खाँदैनन्। इभन खाना खाएको पनि माजेर घाममा राखेर सुकेपछि मात्रै अनि किचनमा छिराउँछन् 4 दिनसम्म। अब सोच्नुहोस्, त्यो त प्राकृतिक नियम हो नि त। त्यो प्राकृतिक नियम उनीहरूको शरीरमा भएन भने एउटा नारी बिचरा आमा बन्न सक्दिनन्। त्यो त प्राकृतिक नियम हो नि त। अब कसैलाई जब
त्यो संस्कार हो यो भनेर उनीहरूलाई 4 दिनसम्म अछुत भनेर 4 दिन भोग्दाखेरि त त्यति गाह्रो हुन्छ भने कसैलाई बिना कारण आजीवन अछुत भनेर चाहिँ हेप्दाखेरि कस्तो महसुस हुन्छ? त्यहीमाथि एउटा नारीले अर्को नारीलाई त्यसो भनेर कस्तो महसुस हुन्छ सोच्नुहोस् त। हामी पढाइ लेखाइ भनेका छौँ, हामी प्र्याक्टिकल भइरहेको छैन कि हामी भेडा प्रवृत्ति अघि भने नि फलानाले वहाँनिर एउटा के इन्डियनले गर्यो भने हामी यहाँ आलु बेच्ने भैयालाई कुट्छौँ। हामी यथार्थसँग जुधौँ न, त्यो तितो के अरे सत्य सधैँ तितो हुन्छ। हामी कसैले बोलेको सेन्टिमेन्टमा कसैले भनेको भावमा नबहक्यौँ, नलागौँ। जे यथार्थ हो त्यो यथार्थलाई चाहिँ हामीले हो त्यो घटना ठुलो सानो हुनसक्छ, कसरी मिले मतौ हुनसक्छ, कसरी एकअर्कालाई चाहिँ मिलाउन सकिन्छ भन्नेतिर चाहिँ हामी मिलाउन जानुपर्छ कि। अब यो त कस्तो भइदियो भनेदेखि होइन जसलाई हामी दलित भनिरहेका छौँ, जसलाई हामी पीडित भन्छौँ, उनीहरूको लागि त कानुनै छैन, उनीहरूको लागि त एउटा नेपालीहरू सबैजनाको समर्थनै छैन, उनीहरू त एउटा अलग्गै अर्कै ग्रहको मान्छेहरू जस्तो होइन। मैले भने नि हाम्रो राउटे समाजलाई चाहिँ हिजोको दिनमा कस्तो थियो, 500 वटा घर कुनै पनि उपल्लो कास्टका हरूको तपाईँको गाउँ, तपाईँ घर गाउँमा होइन, तपाईँको गाउँमा 500 वटा घर छ भने चाहिँ तपाईँको त्यो गाउँ चलाउनको लागि, किनकि अहिले पो जुत्ता मैले लगाएको जुत्ता तपाईँको अमेरिकाबाट आउँछ, चाइनाबाट आउँछ, इन्डियाबाट कहाँबाट आउँछ, यो प्यान्टहरू सबैकोबाट आउँछ। पहिला आउँदैन थियो नि त। पहिला त्यति पल्ला घरे त्यही परिवार दाइले सिलाइदिन्थ्यो नि होइन र। छोराले लगाएको कटुदेखि लिएर बाउले लगाएको दौरा सुरासम्म, छोरीले लगाएकोदेखि लिएर आमाले लगाएको पेटिकोटसम्म त्यही परिवार दाइले सिलाइदिन्थ्यो नि त। अनि घरमा पूजा गर्ने पूजाको थालीदेखि लिएर आमा के अरे छोरी आमाले लगाएको फुलीदेखि ढुङ्ग्रेसम्म त्यही विश्वकर्मा दाइले बनाइदिन्थ्यो नि त होइन र। त्यो किन थियो भने उनीहरूको घर फेरि त्यो 500 वटा घरको बस्तीभन्दा जङ्गल छेउमा हुन्थ्यो, बस्तीभित्र पनि बस्न दिँदैनथे अलग्गै। तर के चाहिँ थियो भने उनीहरूकै भूमिका ठुलो थियो। फेरि उनीहरूले त कुटो कोटालो खन्ने फलामको हतियार नबनाउन् त होइन, त्यो उनीहरूको नाङ्गो शरीर ढाक्नलाई त्यो कपडा चाहिँ त्यो परिवारले नसिलाओस् त कसरी चाहिँ समाज चल्थ्यो। एकजनाले चाहिँ सुरुवात गर्नु पर्यो होइन। एउटाले पाइलट भएर प्लेन उडायो, एउटाले बस गुडायो, पाइलटले त ड्राइभर भनेर हेर्न मिल्छ? सबैले संरचना समाज चलाउनको लागि एकअर्कामा के क्षमता त्यो अनुसारले चाहिँ मोबिलाइज गरेको हो नि त। समाजलाई चाहिँ कसरी अगाडि हाँक्ने भएर सभ्य समाज बनाउनु भएर आफ्नो आफ्नो क्षमता अनुसार चाहिँ कार्य गरे हो नि त। एकअर्का बिना त हामी केही पनि छैनौँ नि त। मैले जाने काम तपाईँले जानुहुन्न, तपाईँले जाने काम मैले जान्दिनँ, तर एकअर्कामा मिलेर चाहिँ हामीले चाहिँ सहयोगी बनेर अगाडि बढ्ने हो नि त होइन र। हजुर लामो समयदेखि करिब 2 दशकदेखि हजुर आवाज उठाउँदै आइरहनु भएको छ। हजुर तपाईँको त्यो समयमा केही न केही हजुरले होइन भने पनि तपाईँको गीतले पनि केही न केही परिवर्तनको लागि चाहिने हजुर पाइनियर साबित भएको जस्तो लाग्छ। तर अब भन्नुहुन्छ तपाईँले वकिल जस्तो एउटा हाम्रो के खनालजी कि समथिङको वकिलजीको इन्टरभ्यू हेरेर टिकटकमा खुब भाइरल हुनुभयो र धेरैजनाले उहाँको भनाइलाई चाहिँ हो यो हो नि सही भनाइ, यो हो नि सही जातित्वको व्याख्या भनेर पनि भन्नुभएको छ। वकिल जस्तो पढाए मान्छे, पढाइ लेखा मान्छे आएर मिडियामा बोल्छ कि संविधानमा तिमीहरू दलित चाहिँ लेख्ने अनि तिमीहरूलाई दलित भन्यो भनेर चाहिँ तिमीहरू रिसाउन पाउँछौ। अब त्यस्तो पढाए मान्छेको दिमाग त्यस्तो छ भनेपछि बिचरा अनपढ मान्छेबाट के अपेक्षा गर्न सकिन्छ? एक्ज्याक्टली यो संस्कार यो संविधान सबै उहाँहरू जस्तै अजासुले गरे हो होइन। अब उहाँबाट जन्मेको छोराछोरीले चाहिँ के सिक्छ भन्ने कुरा हो कि मान्छेको उत्पत्तिमा जाउँ, अलि अगाडि जाउँ त हामी कहाँबाट आयौँ? हामी हाम्रो उत्पत्ति के मान्छेको उत्पत्ति के हो भने चाहिँ पहिल्यै थियो के अरे नेवार समुदाय, बाहुन समुदाय अथवा के समुदाय पहिले अलग अलग जन्मिए होला होइन भने चाहिँ हाम्रो पुर्खाहरू फरक फरक थिए होला होइन। दलितको चाहिँ अलि दारी जुङ्गा भएको तर्साउने अलि फोरी अर्कै टाइपको थियो होला, अलि उनीहरूको चाहिँ अर्कै थियो होला। त्यसो भयो होइन त कसरी बुझ्ने यार? त्यस्तो यो सँगसँगै कोटाको पनि विषय उठिरहेछ, आरक्षणको पनि विषय नबुझिकन त्यही भेडा प्रवृत्ति के सबैले लिन्छ नि त। ब्राह्मण उसमा पनि तपाईँको विपन्न भनेर चाहिँ ब्राह्मण उसको लागि भनेर चाहिँ अलग्गै आरक्षण छुट्याइदिएको छ, दुर्गमको लागि भनेर अलग्गै आरक्षण छुट्याइ। मैले भने महिलाको लागि 33% छुट्याइदिएको छ, जनजातिको लागि 27%, मधेसीको लागि 22%, हाम्रो दलित भनेर भनेको छन् 9%, के अरे 5%, 4% सबैले लिन्छन्। अर्को कुरा बुझ्नुपर्ने तिमीहरू आरक्षणमा लिएर पढ्ने होइन अनि अगाडि बढ्ने कहाँ लिन्छ भने मैले मेरो बच्चाको मेरो छोराको प्रत्येकचोटि तिर्दाखेरि चाहिँ के अरे फी तिर्दा 2 लाख रुपियाँ तिर्दा कुन चाहिँ मैले एनजिओ र सरकार अथवा स्कुलबाट लिएको छु भने त्यो जसलाई आवश्यक छ ए बाबा जसको खुट्टा चाहिँ हात छैन त्यसलाई पैसाको आवश्यक हो नि त भनेको मतलब जसलाई आवश्यक छ त्यो आवश्यकता जसले पनि लिइराखेको छ नि त। फेरि आफूले लिएको चाहिँ याद छैन, फेरि
तपाईँको संस्कृति विद्यालय है, यी पशुपतिमा संस्कृत विद्यालय छ नि होइन, संस्कृत विद्यालयमा तपाईँले गएर पढ्न पाउनुहुन्छ? पाइँदैन। पाउँदैन नि। करोडौँ रुपियाँ सरकारको ढुकुटीबाट त्यो विद्यालय चलेको छ। सबै ठाउँमा चाहिँ संस्कृत विद्यालय छ, त्यहाँ अरू पढ्न पाउँदैनन्। अस्ति तपाईँको पर्वतमा झगडै भयो माथि बागलुङमा, अरू जातिले जनजातिले पनि पढ्न पाउनुपर्छ। एकजना हाम्रो ब्राह्मण साथीले आवाज उठाउनु भएको थियो, झन्नै मारे उसलाई। यो त ब्राह्मण मात्रै पढ्न पाउने स्कुल हो, त्यसमा करोडौँ रुपियाँ लगानी भएर उनीहरू पढाएका छन्। त्यो आरक्षण होइन पनि चाहिँ आफ्नो लागि राम्रो भइराखेको छ, इट्स ओके, फरक छैन। तर अर्कोले लिइराखेको छ भने आँखा लाए 9% त्यो पनि। मैले भने नि भोलि राउटे समाज पनि आएर चाहिँ पढ्यो भने, शिक्षित भयो भने उनीहरूको छोरी चेलीलाई अस्ति कत्रो अशिक्षाको कमीले गर्दा कत्रो बर्बाद भयो होइन। अब उनीहरू पढ्न आए, राम्रो भयो, उनीहरू समाजमा चाहिँ एकदमै हामी सरहने हुन थाल्यो भने हामीले हेप्ने। उनीहरू सर चाहिँ तिमीहरू जङ्गलीहरू सरकारको आरक्षण लिएर तिमीहरूले मान्छे भएको छ हेप्ने त हामीले। कति विदेशमा गएर चाहिँ पढेर डक्टर भएर आएका छन्, स्कलरसिप भने कि सरकारले दिएको सेवा होइन त्यो। विदेश त्यहीँबाट कोटामा जान्छन्, उही नै गएर बसेर परिवार सबै उता लगेर राखेका छन् त अझ झनै। यतातिर अलिक प्र्याक्टिकली चाहिँ नसोच्ने होइन। ओ दलित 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 कामी दमे सार्की कामी दमे सार, एउटै पुर्खा हो हाम्रो। हामी कोही पनि एकअर्कासँग सम्बन्ध खोज्दै जाने हो भनेदेखि अब के भन्ने, मान्छेहरू अबुझ भन्ने कि होइन, आँखा भएर पनि नदेखेको नाटक गरिरह, कान भएर पनि नसुनेको नाटक गरिरह होइन। एकदमै हुन्छ नि, फर्केर जाउँ त यार, अलिकति यो सबै चिजलाई बिर्सेर अब एकचोटि हामी अलिकति मनन गरौँ त। 50, 60, 70 वर्ष बाँच्छौँ हामी। बाँच्दाखेरि हामी एउटै संसारमा छौँ नि। भोलि मर्दाखेरि तपाईँ म पनि जाने एकै ठाउँमा हो नि त, माटो हुने हो नि त। कि त्यतिखेर पनि खोज्ने यो तामाङको माटो, खरानी, यो ब्राह्मणको, यो नेवारको, यो कि त्यतिखेर पनि हामी जात खोज्ने। हामी विभिन्न विश्लेषक अथवा विभिन्न राइटरहरूको स्टोरीहरू मान्यजन्य अथवा सबैको बोलेको स्टाटस स्टोरीहरू अथवा अब आलेखहरू पढ्यो। अब कसैले पनि लेख्ने पढ्ने दुईटा पक्षलाई राखेर होइन तपाईँले भने जस्तो मिलाउन सकिन्छ भन्ने देखेन। अब सबैले आफ्नो पक्ष लिएको मात्रै देख्यो। अब के भयो भने मान्छे हामीले के गर्यो भने समस्या कसको त्यसकैमा भनेर बस्यौँ क्या। अब अहिले यो विषयमा युनिभर्सिटीका स्कुलका टिचरहरू बोलेको खोइ, गुरुहरू भनेको गुरुले भनेको त सही शिक्षा दिने, गुरुहरू भनेको त यो जात कुजात कुसंस्कार केही पनि हुँदैन पढाउने हो नि त। एउटा बच्चालाई जब संस्कार दिने त घर र विद्यालय हो नि त। त्यो विद्यालयको टिचरहरू यो समस्यामा बोले छुवाछुत हुँदैन है। मान्छेको जात भनेको मान्छे नै हो, अरू यसमा कुनै यो तल माथिका अरू केही पनि हुँदैनन्। यो सबै मान्छे हामी पछि हामीले बनाएको संस्कार हो। किनभने हामी भन्दा जात पहिला हो कि मान्छे पहिला हो? मान्छे पहिला हो नि त। अनि यति त दिमाग छ नि त यार हाम्रो। अफ्रिकामा जब जन्मेको मान्छे हाम्रो पुर्खा चाहिँ बसाइ हुने सर्दा गर्दाखेरि वातावरणको अवस्थाले गर्दाखेरि कोही चिम्से भए, कोही चुचे भए, कोही नेप्टे भए, कोही कालो भए, कोही लम्बु भए, कोही डल्लो भए, अनेक थरी भयो। त्यो त वातावरण अनुसार हुने हो। तपाईँले मुस्ताङको स्याउ खानुहोस् अनि उता तराईमा फलेको स्याउ खानुहोस्, टेस्ट र कलर फरक हुन्छ। काश्मीरको स्याउ खानुहोस्, चाइनाको स्याउ खानुहोस्, स्याउ त स्याउ नै हो नि यार। त्यसमा त्यसले पाउने हावा पानी वातावरणले पो उसको रूप र उसको टेस्टमा फरक पार्ने हो त होइन र? धेरै चाहिँ डिभाइड भयो नि। जस्तो नेक्स्ट कतिले रूपाजीको पक्षमा लेख्नुभयो, कतिले हाम्रो सरस्वती प्रधानजीकोमा एउटै पनि सेन्टिमेन्टले होइन। सरस्वतीज्यूकोमा चाहिँ बढी सेन्टिमेन्ट गएको हो, किनभने उहाँको जुन बोल्ने शैलीमा चाहिँ सेन्टिमेन्ट गएको। उहाँले भन्नु पनि भएको छ नि, होइन उहाँले जात भन्दाखेरि म झस्केको थिएँ, म नर्भस पनि भएको थिएँ। उहाँ किन नर्भस हुनु पर्यो? उहाँले त्यहाँ सकेसम्म आफ्नो भूमिका उहाँले गर्नुभएको छ, मिलाउने कोसिस गर्नुभएको छ। मेरो घरमा चाहिँ यस्तो समस्या छ भनेर उहाँले सम्झाउन खोज्नु भएको छ। अनि फेरि मान्छेले के बुझेको छ नि, कोही भाडा खोज्न त रेकर्डर लिएर जान्छ। ए बाबा रेकर्ड कोठा खोज्न गएको हिजो उनले रेकर्ड गरेको आज कि त्यो पनि उनले महसुस गरेर। मलाई चाहिँ यिनीहरूले कोठा दिँदैनन्, मैले खुलेर आफ्नो बारेमा भनेको थिएँ, यिनीहरूले मलाई कोठा दिँदैनन्। मलाई उनले सोधाए पनि छिन् नि त, म सानजात भएकै कारणले गर्दाखेरि मलाई चाहिँ दिन नमिल्ने हो आन्टी भन्दाखेरि त्यही भयो नानी, तर अर्को कोही जातको तिमीभन्दा ठुलो जातको भयो भने चाहिँ खोजिदेऊ भनेर भनेपछि विभेद त भएन त्यहाँ। अब मैले भनेको के हो भनेदेखि मान्छेले जति बुझेको छ त्यति नै काम गर्ने हो। अब त्यो खालको चाहिँ उहाँले त्यो भन्नुभएको छैन, अर्कोले पनि त्यही तरिका फलो गर्ने होइन क्या। अब शैली व्यवहारकै शैली परिवर्तन भयो भन्नु। एक्ज्याक्टली कसैलाई चाहिँ तिम्रो बाउ भनेर तिम्रो पिताश्री भन्नु त फरक हो नि त, तर भन्नुको अर्थ त बुवा नै भने हो नि त, एउटै नै अर्थ लाग्छ नि त होइन। तर त्यो मान्छेलाई कसैलाई सम्झाउने शैली हो, उहाँले राम्रो भूमिका गर्नुभएको छ त्यसमा। तर के भनेदेखि मैले अघि भने नि, विभेद गर्नुपर्छ भने संस्कारमा हुर्किनु भएको हाम्रो एकजना सासु आमा होइन, र विभेदलाई विरोध गर्नुपर्छ भने संस्कारमा हुर्केको रूपा होइन। अब
बिचमा अलिकति मिडिएटर बन्नुभएको अप्ठ्यारोमा पर्नुभएको सरस्वतीज्यू हो। तर उहाँले आफ्नो भूमिका गर्नुभएको छ। तर मैले के भन्दैछु भने त्यो एउटा शैली भयो। तर अब चाहिँ के भन्नुपर्छ भने उहाँ पनि पढे लेखेको मान्छे हो नि त। अबको जनता के भन्नुपर्छ, यो कुसंस्कार भनेको हुँदैन होइन, यो त पाप हो। यो बेलामा हामीले कसैलाई रुवाएर आँसु लिने समय होइन, हामी त सेवा गर्ने समय भन्नु पर्थ्यो होइन। अथवा त्यही कुरालाई दिँदाखेरि चाहिँ तिमी जात भएकै कारण दिन नमिलेको भन्ने सली नभइकन अब हिजोसम्म कोठा दिने भन्ने कुरा थियो, तर अब हामी कोठा कसैलाई पनि नदिने, हामी आफूलाई राख्ने भन्ने कुरो भयो नानी भने भए पनि हुन्थ्यो। किन त्यहाँ त संवाद त बकैदा छ, जात भएकै कारणले नदिएको भनेको त बकैदा छ नि त त्यहाँ होइन र। त्यो अलिकति ऊहरू मिलेन। तर पनि कन्क्लुजनमा सबैले बुझ्नुपर्ने कुरा के हो भने अब यो कुसंस्कार हट्नुपर्छ। एकअर्काको दुश्मन भनेको व्यक्ति होइन, यो कुसंस्कार चाहिँ हाम्रो दुश्मन हो। अब सरस्वतीज्यू रूपाहरूज्यूहरू सबै मिलेर हामी सबै मिलेर यो कुसंस्कारलाई चाहिँ परास्त गर्नु पर्यो। यो पाहुना हो, यो पाहुनालाई हामीले जताबाट आएको त्यतै लखेट्नु पर्यो, राख्नु भएन घरमा। यो पाहुनाले हाम्रो घर सबै बर्बाद गर्ने भयो, हामी एकअर्कालाई दुश्मन बनाउने भयो। यो पाहुनाले यो गनाइसक्यो। यो पाहुना एकदमै कसरी सेफ ल्यान्डिङ गर्न सकिन्छ फेरि अघि भन्नु त भयो त्यो पनि स्पष्ट। अब सेफ ल्यान्डिङ त्यो भने नि यो समस्या रूपाको मात्रै एउटा अर्को उता के अरे पश्चिममा बसेको एउटा सुनमाया बिकको मात्रै होइन, झापामा बस्ने फुलमाया परियारको मात्रै होइन, यो राष्ट्रको समस्या हो, हामी सबै सारा नेपालीको समस्या हो। यो हटाउँदाखेरि हामीलाई हानि नोक्सान चाहिँ के छ भने झन् पो राम्रो भयो भनेर समाजमा शान्ति छायो, एकअर्कामा हातेमालो गर्न पायो, तपाईँले जानेको कुरा मैले जानेको कुरा सेयर गर्न पायो, अनि देशलाई चाहिँ उन्नति बाटोतिर लान पाइयो। हामी भन्न चाहिँ भन्छौँ खुल्ला दिसा पिसाब गाउँ बनाऊ भन्छौँ, तर छुवाछुत मुक्त गाउँ बनाऊ चाहिँ भन्दैनौँ। समाजको सबैभन्दा ठुलो फोहोर त यो छुवाछुत हो नि त। यो फोहोर चाहिँ फ्याँक्ने कि नफ्याँक्ने होइन, के अरे अर्को खुल्ला दिसा पिसाब के अरे दिसाले घर आँगन मात्रै फोहोर गर्छ, तर यसले त मानसिकता नै फोहोर गरिरहेछ, छोराछोरीको भविष्य फोहोर गरिरहेछ यसले होइन। भनेपछि यसलाई चाहिँ साझा समस्याको रूपमा लिनु पर्यो के। त्यसमा थोरै मात्रामा सरस्वतीजी पनि झुक्नु पर्यो होइन, समस्या उहाँको पनि हो नि त, किनभने यो कुसंस्कार दुश्मन उहाँको होइन त, रूपा त दुश्मन होइन नि त। उहाँको सासूले त्यति मान्ने उहाँले नमान्नु हुने हुँदाखेरि उहाँले बिचमा परेर ऊ गर्नु पर्यो, कसैलाई चाहिँ त्यो शब्दसम्म युज गर्नु पर्यो भनेपछि त उहाँ पनि पीडित हुनुहुन्छ नि त यो विषयबाट त। यो कुसंस्कारले उहाँलाई पनि त स्वयं आफै पनि पीडित हुनुहुन्छ नि त होइन र। यसमा थोरै सरस्वतीजी पनि झुक्दिनु पर्यो, सँगसँगै रूपाजी पनि थोरै झुकेर होइन समाज। मैले अघि भने नि उहाँले यो उसमा कदम चाल्नु पर्यो। मैले अघि भने नि उहाँ अब पहिला धेरैजनाहरू आए यो विषयमा बोल्नलाई, अब समयले हाम्रो सरस्वतीज्यूलाई रोजेको हो कि परिवर्तनको लागि। त्यही त भने नि मैले अघि हामी कृतिको हाम्रो उदाहरण दिन, हाम्रो नेवार समुदायबाट नेवारी छोरीलाई समयको एउटा हिरोको रूपमा ल्याएको हो कि परिवर्तनको लागि, उहाँ पो लिडरसिप गर्न ल्याएको हो कि हामी, किन हामी त उहाँको पक्षमा त छँदैछौँ नि। अब रूपाले उहाँले त्यो रूपाको त उहाँसँग दुश्मनी चाहिँ आँखा तरेर हेर्ने दुश्मनी त त्यस्तो होइन नि त। ल छोरी अथवा ल आन्टी, ल यो हामी सबैको समस्या हो। हजुरआमालाई म सम्झाउँछु, तर हजुरआमा सँगसँगै म यो समाजलाई सम्झाउनु पर्यो। ल मलाई तिमीले 4 दिन जेल हाल्यौ, तर मैले धेरै कुरो सिक्ने मौका पाएँ, वास्तवमा मेरो पनि गल्ती थियो, र तिमीले पनि मलाई बुझेनौ, तिम्रो पनि गल्ती थियो। तर हामीले यो दुश्मनलाई कहिलेसम्म साँचेर राख्ने त? कतिजनालाई चाहिँ हामीले दुश्मनको रूपमा चाहिँ हामीले हेर्ने त? अब त अन्त्य गर्नु पर्यो नि होइन र। त्यस पछाडि हेरौँ त, अनि समयले सबैलाई एकचोटि हिरो बन्ने मौका दिन्छ क्या होइन। तर त्यसलाई बुझ्नु पर्यो, त्यो समस्याबाट हामी भाग्ने कि त्यसमा जुधेर अगाडि बढ्ने भन्ने कुरा हो कि। देशको सबैभन्दा ठुलो संविधान कानुन हुन्छ होइन, त्यसमा चाहिँ सरकारले चाहिँ के गरिदियो बेस हुन्छ तपाईँको? सरकारले सबैलाई चाहिँ बराबरीमा ल्याउनु पर्यो। यो दलित त्यो दलित, यो अपर उपर होइन, सबै समानता हुनु पर्यो। जसलाई जुन जुन अवस्थाबाट शारीरिक रूपमा के सहयोग गर्नुपर्छ, सामाजिक रूपमा के सहयोग गर्नुपर्छ भनेको त्यो अवस्था दिनु पर्यो बराबरीमा सबैलाई। र समाजले त सरकारले दिनै रहेको छ नि, त्यो त लिने मान्छेले पो आफूले लिएको मात्रै ठिक, अर्कोले लिँदाखेरि बेठिक भएको हो नि त होइन र। सबै हामी स्वार्थी अलिकति भएका। मैले भने नि त्यही ढोकामा आउँदाखेरि त्यो दुध कहाँबाट आउँदाखेरि त्यही त्यो मन्दिरमा पनि चल्छ, आफू खान पनि मिल्छ, छुवाछुतो कुरो भएन। कोठामा चाहिँ छुवाछुतो कुरा भयो। त्यो तरकारी पकाउने तेल कुन कुन फ्याक्ट्रीबाट कतिजना उसबाट चाहिँ त्यो टच भएर आएको हुन्छ, त्यो आपत्ति भएन होइन। पिउने पानी कहाँदेखि आएको हुन्छ, कतिजनाको घर कुन कुन थरीको घरकोमा त्यो पाइप जोडिएर आएको छ आफ्नो घरमा होइन। सामान्य उदाहरण लिउँ त, कुकुरको जात के हो? कुकुर त खोइ किचनमा पनि जान्छ, ओछ्यानमा पनि जान्छ, आएर मुख पनि चाडिदिन्छ, किच पनि गर्छ होइन। कुकुरको जात के हो? कुकुर त्यति प्यारो छ, मान्छे किन चाहिँ अप्रिय भयो?
मानसिकता हामी अलिकति गरिब भयो क्या। देश मात्रै गरिब होइन, हाम्रो विचार हाम्रो सोच पनि गरिब भयो क्या। र हाम्रो विचारले गर्दा देश गरिब भइरहेको छ। सोच परिवर्तन गर्नु पर्यो। नेपालभित्र हामी यस्तो खत्तम देश, एकदम गरिब देश, भ्रष्ट देशमा जन्मियौँ भनेर भन्न सकेका छौँ, तर स्वयं आफैले हामीलाई चाहिँ सुधार्न सकेन। यो देशको शक्ति के हो? जनता होइन? अनि हामी एक छौँ त। सुन्दाखेरि त राम्रो छ, आहा 100 थुङ्गा फुलका हामी भन्दा कस्तो गर्व फिल हुन्छ हेर्नु त सुन्दाखेरि होइन। आहा साँच्चीकै मालै लगाए जस्तो फिल हुन्छ, कस्तो फिल हुन्छ। तर त्यो माला चुटिएर कसरी छरिएको हामीले देखाएको छौँ त। प्र्याक्टिकल्ली भन्न सुनेको भन्दा रियालिटीमा युटिलाइज गर्नु पर्यो पक्कै पनि। अवश्य पनि, अवश्य पनि। जस्तो दाइ मैले बच्चैदेखि सुनेको होइन, देख्दै आएको यो दलित भन्ने एउटा शब्द अथवा तपाईँ एउटा समुदायलाई भिडाइन्छ यो ट्याग होइन, यो अहिलेसम्म मैले वास्तविक बुझ्नु सकेको छैन यो के हो र कसरी सुरु धेरै तपाईँ बुझेको पनि छैन यसको वास्तविक मिनिङ। तपाईँ जस्तै धेरै हाम्रो नेपाली साथीहरू हुनुहुन्छ जसले दलित भनेर चाहिँ एकदमै भन्नुभएको छ, शब्द थाहा छ, तर यसको मेन अर्थ चाहिँ उहाँलाई थाहा छैन। त्यही त हाम्रो प्रब्लमै त्यही हो। कुनै पनि कुरालाई हाम्रो राम्रोसँग नबुझिकन एकैचोटि हामी चाहिँ त्यो माथिको त्यसको सकारात्मक नकारात्मक कुरा नबुझिकन एकैचोटि हामी त्यसमा चाहिँ खनिएन मात्र जानेछौँ क्या हामीले। इन्डियामा अम्बेडकरले जति पनि एउटा जस्तो गरिबले धनीले गरिबलाई हेप्छ, डोमिनेट गर्छ, एउटा बलियोले एउटा दुब्लो पातलो अलि कमजोरलाई हेप्छ, डोमिनेट गर्छ होइन। एउटा पोस्टमा भएको एउटा हुन्छ नि पावर पोस्टमा भएको मान्छेले होइन, जस्तो भनौँ इन्सपेक्टरले सैला अथवा एसपीले के पदहरू के मलाई त्यो त आउँदैन होइन, एउटा मन्त्रीले एउटा सभासदलाई मात्रै भने जस्तै एउटा ठाउँमा भएको मान्छेहरूले एउटा समाजले जब अर्को समाज समुदायलाई चाहिँ हेप्न दल्छ, काम अलाउँछ, लदाउँछ, दल्छ, नोकरको व्यवहार गर्छ, त्यो त सबैमा हुन्छ नि त, सबै वर्गमा छ नि त त्यो त होइन र। एउटा बलियोले कुनै निर्दोलाई हेप्नु भनेको त्यो दलन हो, त्यो दलित, त्यो ऊ दलित भयो किन उसलाई ऊ गर्न सकेन, उसँग जुझ्न सकेन, उसले लड्न सकेन होइन, उसले हेप्यो, उसलाई डोमिनेट गर्यो। एउटा कुनै धनीले कसैलाई नोकर चाकर राख्नु कसैलाई ऊ दलित भयो होइन। कुनै धनी व्यक्तिले कुनै कसैले ऊ गर्यो हो, त्यस्तैको सङ्गठन जो पावरलेस छ, जसको पक्षमा बोलिदिने कोही पनि छैन, जो समाजमा समानतामा बराबरीमा उभिन सकेको छैन, ऊ चारैतिरबाट जसलाई राज्यले हेपेको छ, समाजले हेपेको छ, चारैतिरबाट जब हेपिएको छ, कमजोर छ, त्यो सबैजनाको सङ्गठन दलित सङ्गठन, जसले एउटा शब्दले चाहिँ सबैलाई कभर गर्न सकोस्। त्यो जनजाति पनि हुनसक्छ, त्यो ब्राह्मणवादबाट पनि हुनसक्छ, त्यो हाम्रो थारू जातिबाट पनि, तर त्यसका पीडितहरूको सङ्गठन दलित सङ्गठन समूह अथवा एउटा कम्युनिटीलाई रिप्रेजेन्ट गर्ने। एक्ज्याक्टली। जस्तो त्यसमा चाहिँ एकदम गरिबहरूको एउटा सुकुम्बासी बस्ती भन्छन् नि, एउटा सहरको ठुल्ठुलो बिल्डिङहरू सुकुम्बासीलाई हेप्छ, फोहोर गर्छन्, फोहोरीहरू इलिगल बस्या छैन, सुकुम्बासी बस्दैन। त सुकुम्बासीमा कति थरीहरू बस्छन्, बुझ्नु भएन, प्रश्न हुनुभयो हो। यही तरिकाले सबै एउटा छातासँग सबैलाई चाहिँ एकजुट बनाउन सकोस्। एउटा पार्टीमा त धेरै मान्छे हुन्छ, तर अब काङ्ग्रेस भनेपछि सक्यो, एमाले भनेपछि सक्यो, दलित भनेपछि जति पनि पीडितहरूको कमजोरहरूको एउटा सङ्गठन दलित सङ्गठन, त्यो जो पनि हुन्छ। तर मान्छेहरूको बुझाइ के छ, दलित भनेको चाहिँ, अनि मान्छेले के हुन्छन्, कामीलाई कामी नभनेर के भन्ने, दमाईलाई दमाई भनेर के भन्ने, यो जात होइन, थर होइन। अघि मैले भन्यो नि, पाइलटले त ड्राइभर भनेर हेप्न पाउँछ? पाउँदैन नि। कामी र दमाई भनेको जात थर होइन, यो हेपेर भन्ने शब्द हो। जसरी बाहुनवादमा पनि तपाईँको ब्राह्मणवादमा टपरी भनेर रिस उठ्छ, गुरुङलाई भनेर होच्याएर भन्ने शब्द अर्कै छ, राईलाई होच्याएर भन्ने शब्द अर्कै छ, लिम्बूलाई होच्याएर अर्कै छ, तराईको एउटा तपाईँको सर्ट प्यान्ट लाउने एउटा भनौँ इन्डियन जस्तो लुक्स भएको मान्छेले अलिकति साला धोती भनेर भनि चलान्छ। प्यान्ट लगाइरहेको छ त यार, धोती किन भनेको? रिस उठ्दैन? तपाईँको हाम्रो नेवार समुदायको साथीलाई तपाईँ च्यापु भन्नुहोस् त, च्यापु फुस्काइदिन्छ, रिस उठ्छ नि त हो। त नानी कामीलाई कामी नभने भनिन्छ, विश्वकर्मालाई कामी भन्न नपर्ने भने हामी बाँकी एउटा बेकामी भयो, बेकामी भनौँ त सबैलाई होइन। त्यो नि ऊ विश्वकर्मा हो, परियार हो, गन्धर्व हो, मिजार हो, गीत गाउनेलाई गन्धर्व भनिन्छ होइन। लुगा सिलाउने पेसा गर्नेलाई चाहिँ परियार दिएको छ
भने यो कामी दमै सार्की कुनी के भनेर हेर्दाखेरि एकअर्कालाई होच्याएर एउटा डोमिनेट गर्ने वर्ड मात्रै हो, बुझ्नु जरुरी छ के। अन्तमा त यो समाजलाई फेरि जोड्न, यो कुसंस्कारलाई फाल्नको लागि होइन, रूपाजी र अब सरस्वती प्रधानजीलाई के भन्नु चाहनुहुन्छ? म यही भन्न चाहन्छु, जस्तो अब नघट्नु घटना घटिसकेको छ हजुर होइन, र यो घटनाको प्रक्रिया नबनाऊ होइन, अब प्रक्रिया थानामा पुगेको छ। यो थानामा यो केस पुग्नु भने यस्तो केस पुग्नु भनेको यो अनौठो नौलो होइन। हजुर हजुर म त के कुरामा खुसी छु भनेदेखि यो घटनाले अझ मान्छेलाई चाहिँ अझ सोच्न बाध्य बनाउँछ। अझ यसले एक प्रकारको निष्कर्ष, कुनै पनि कुराको डिस्कसन भएपछि एउटा राम्रो निष्कर्ष निस्किने हो। जेलमा बस्नु पर्यो, उहाँलाई गाह्रो भयो, त्यो सेन्टिमेन्ट अलग ठाउँमा छ। यो ठाउँमा त फेरि कसैको ज्यान अथवा के गएको पनि छैन, त्यो गर्ने 9 जना अथवा 8 कतिजनाको गयो, 30 जना होइन। फेरि हाम्रो सरस्वती म्याम भन्दा अगाडि अरू पनि गएका छन् क्या, अरू जसले विभेद गरेको छ, जसले चाहिँ छुवाछुतो आधारमा गरेको छ। यसमा हाम्रो सरस्वती, मैले अघि भने नि, विभेद मान्नुपर्छ भने संस्कारमा हुर्किने भएको सासू र विभेद सहनुहुन्न भन्ने संस्कारमा हुर्केको रूपा, त्यो बिचमा रहेर बुहारीले एउटा भूमिका मात्रै निर्वाह गरे हो क्या उहाँले। तर माध्यम उहाँ भएको कारणले गर्दा शब्दहरू उहाँकै छन् होइन। तिमी सानो जात भएको कारणले दिन नमिलेको नानी भन्ने खालको वर्डहरू छन् त्यहाँ। भनेपछि रूपाले त विभेद त बच्चैदेखि सहँदै आएको मान्छे, सहरमा आउँदा पनि सहनु पर्दाखेरि त उहाँले हाम्रो सरस्वतीज्यूलाई भन्दा पनि त्यो घरमा जुन भइरहेको जुन एउटा संस्कारको विरुद्धमा चाहिँ हाले हो नि त होइन। त्यो कारणले यसलाई चाहिँ मैले के भन्छ भने यसलाई चाहिँ अब फेरि के अरे सरस्वतीज्यूले रूपालाई मुद्दा हाल्ने, रूपाले सरस्वतीज्यूलाई मुद्दा हाल्ने, यो प्रक्रिया चलाइराख्नुभन्दा बढाइराख्नुभन्दा यसले झन् बेकारको संस्कारलाई झन् एकदम अप्ठ्यारो बनाउँछ। एकअर्काप्रति समुदायप्रति वितृष्णा, एक प्रकारले दुश्मनी, एक प्रकारको नराम्रो मात्रै गर्छ। फेरि दुईजनाको दुश्मन चाहिँ त्यो कुसंस्कार हो फेरि होइन। त्यसैले कुसंस्कारलाई लडाउनुतिर लाग्नु पर्यो हामी। उहाँले, मैले अघि भने नि, सरस्वतीज्यूलाई चाहिँ एउटा नेवार समुदायको छोरीको रूपमा चाहिँ समयले एउटा हिरो बन्ने मौका दिएको होला, किनकि हामी त यो विषयमा त लड्दै आइरहेछौँ नि त। उहाँ 4 दिन जेलमा बस्नु पर्यो, तर 400 वर्षदेखिको समस्या हो नि त यो होइन। अब उहाँले त्यो चिजलाई विषय महसुस गरेर चाहिँ परिवर्तनका नेताहरू त 50 वर्ष जेल बस्नु, मैले भने उहाँ 4 दिन बस्नु, तर त्यसले चाहिँ अब चाहिँ होइन, यो कुसंस्कारको विषयमा चाहिँ अब मैले त भोगेँ यो होइन। अब यो कुसंस्कारले म चाहिँ अगाडि बढ्न दिन्न। मैले चाहिँ भने एउटा यो परिवर्तनको उसमा चाहिँ अब हाम्रो सरस्वतीज्यू आउनुपर्छ। मैले देखेको ल आइज नानी, रूपालाई पनि ल आइज नानी, ल आइज सबै अब भनेर चाहिँ अब हाम्रो नेवार समुदायको पनि पीडित साथीहरू कति हुनुहुन्छ, उहाँहरू पनि खुसी हुनुहुन्छ। तराईका चाहिँ कति बासिन्दाहरू दुखी छन् यो पीडित, उहाँहरू पनि खुसी हुनुहुन्छ। 60 लाख दलितहरू खुसी हुन्छ। ओहो ल, एउटा यो सानो झगडाले त एउटा ठुलो पो परिवर्तन ल्यायो त। उहाँको भोलि गएर त उहाँलाई त एउटा इतिहासमा सम्झिने बाटो हो यो, जिउँदै शालिग बन्ने मौका हो यो कुराको फाइदा लिने कि नलिने, यो चिजलाई सदुपयोग गर्ने नलिने भन्ने कुरा हो क्या। किनकि कसको दुश्मन हो त यहाँ होइन र कसलाई हराउन खोज्दैछ हामी, व्यक्तिलाई हराउन खोज्दैछौँ। उपलब्धि के सेन्टिमेन्टमा बहकेर 2 दिन खुसी भएर केही हुनेवाला छैन। यो संस्कार हाम्रो ठुलो दुश्मनलाई बाँच्न दिनै हुँदैन। थ्याङ्क यू सो मच। थ्याङ्क यू।